नमस्कार भाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा तपाईँहरूले नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू भेट्टाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गर्नुहोला र आफूलाई चाहिएको भिडियो हेरेर धेरैभन्दा धेरै ज्ञान लिन सक्नुहुन्छ र आफ्नो एक्जामलाई पनि राम्रो मार्क्स ल्याएर उत्तीर्ण गर्न सक्नुहुन्छ। सधैँ चाहिँ म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई कक्षा 8 को नेपाली विषयको पाठ 14 साहित्यकार रविन्द्रनाथ ठाकुर भन्ने जुन रविन्द्रनाथ ठाकुरको जीवनी छ त्यो तपाईँलाई पढाउन गइरहेको छु। त रविन्द्रनाथ ठाकुर को हुन्? यिनको अर्को नाम हो रविन्द्रनाथ ट्यागोर, हैन? यिनलाई रविन्द्रनाथ ट्यागोर पनि भनिन्छ। त यिनी को हुन्? यिनी कस्ता व्यक्तित्व थिए? यिनले के कस्ता कार्यहरू गरे? त्यसको विषयमा आज हामी यहाँ चर्चा गर्नेछौँ, छलफल गर्नेछौँ, डिस्कस गर्नेछौँ। ल त्यसो भए सुरु गरौँ हाम्रो यो पाठ 14। मानिस बौद्धिक क्षमता भएको प्राणी हो। मानिसमध्ये कतिपय प्रतिभाशाली मानिसले विश्वलाई चकित पारेका छन्। साहित्यकार रविन्द्रनाथ ठाकुर यस्तै प्रतिभाशाली व्यक्ति हुन्। उनी विश्वविख्यात नोबेल पुरस्कार जित्ने पहिलो एसियाली साहित्यकार हुन्। त्यसैले रविन्द्रनाथलाई अन्तर्राष्ट्रिय साहित्यकारको उच्च स्थानमा राखिन्छ। उनले 5 वर्षको कलिलो उमेरमा नै कविता रचेर आफ्ना गुरुहरूलाई समेत छक्क पारेका थिए। अहिले उनका रचना भारत र बङ्गलादेशका राष्ट्रिय गान बनेका छन्। यो विश्वमा कसैले हासिल गर्न नसकेको गौरवमय प्रतिष्ठा हो। उनी कवि, कथाकार, उपन्यासकार, नाटककार र चित्रकारका रूपमा पनि प्रसिद्ध छन्। रविन्द्रनाथ ठाकुरको जन्म सन् 1861 मे 7 मा भएको थियो। उनी भारत स्थित कोलकाताको जोडासाँकु भन्ने ठाउँमा जन्मेका थिए। उनका बाजे द्वारकानाथ त्यस क्षेत्रका प्रख्यात व्यक्ति थिए। उनका पिताको नाम देवेन्द्रनाथ र माताको नाम शारदा देवी हो। उनको परिवार शिक्षित र सम्पन्न थियो। उनी 7 दाजुभाइ मध्ये कान्छा थिए। सानैमा उनलाई पढाउनका लागि विद्यालय भर्ना गरियो। उनी विद्यालयको सीमित वातावरणमा भन्दा स्वतन्त्र रहेर खुल्ला वातावरणमा सिक्न चाहन्थे। त्यसैले घरमा हुने साहित्य, सङ्गीत र चित्रकला सम्बन्धी चर्चामा उनी विशेष ध्यान दिन्थे। यो कुरा बुझी उनलाई घरमै पढ्ने र सङ्गीतको अभ्यास गराउने व्यवस्था गरियो। रविन्द्रनाथ ठाकुरले 11 वर्षकै उमेरमा पृथ्वी पराजय नामक गहकिलो नाटक लेखे। त्यसै वर्ष रविन्द्रनाथकै रुचिअनुसार उनलाई बुबाले प्रकृतिको विचित्र स्थल हिमालय भ्रमण गर्न लगे। त्यसबेला उनले महासागरदेखि हिमालयसम्मको जीवन र जगत सम्बन्धी फराकिलो अनुभव बटुले। त्यसै मौकामा विभिन्न क्षेत्रका मानिस र तिनले भोगेका दुःख, कष्ट, शोषण, उत्पीडनलाई उनले नजिकबाट बुझ्न पाए। उनका अनुभवहरूको छाप साहित्यिक कृतिमा पाइन्छ। 14 वर्षको बाल्यकाल 1600 हरफको वनफुल कविता लेखी उनले सबैलाई विस्मित पारे। यसरी उनी साहित्यकारका रूपमा जताततै प्रसिद्ध हुन थाले। रविन्द्रनाथ औपचारिक अध्ययनलाई अघि बढाउन बेलायत गए। त्यहाँ लन्डन विश्वविद्यालयमा भर्ना भई पढ्न थाले। उनलाई आफ्नो देशको मायाले छाडेन। उनी भारत फर्किएर अध्ययन, भ्रमण र लेखनमा तल्लीन भए। सन् 1883 मा 22 वर्षको उमेरमा उनको विवाह मृणालिनी देवीसँग भयो। त्यसपछि उनी गृहस्थ जीवन र साहित्यमा चुर्लुम्म डुबे। उनी क्रमशः वाङ्मयका मर्मज्ञ र साहित्यका उत्कृष्ट सर्जक मानिन थालिए। त्यस बखत रविन्द्रनाथ साहित्य सिर्जनामा लीन भए। त्यसैले उनी विशिष्ट श्रेणीका साहित्यकार बन्न सफल भए। उनले भाषा साहित्यमा दाजु
ज्योतिरेन्द्रसँग मिली भारती पत्रिका सम्पादन गरे। त्यसै गरी भाउजूको भावना र चाहनाबाट अभिप्रेरित भई साना केटाकेटीका लागि बाल पत्रिका पनि निकाले। यी कार्यहरूले गर्दा उनको योगदानलाई अझ फराकिलो पार्यो। जीवन घामछायाको यात्रा हो। मानिसले जीवनमा कहिले सुख त कहिले दुःख भोग्नुपर्छ। रविन्द्रनाथ सम्पन्न परिवारका भएकाले बाल्य जीवन धेरै जसो सुखमय नै रह्यो, तर उनले सुख मात्र भोग्न पाएनन्, अनेकौं दुःख पनि भोगेका थिए। 13 वर्षको बाल्यकालमा उनले ममतामयी माताको बिछोड सहनु पर्यो। उनलाई सङ्गीत र साहित्यमा प्रेरणा दिने भाउजूको पनि असामयिक मृत्यु भयो। उनलाई आमा र आमातुल्य भाउजूको बिछोडले असाध्यै अस्थिर बनायो। त्यस्ता शोकलाई विविध साधनको स्रोत बनाउँदै उनले आफूलाई सम्हाले अनि त झन् तल्लीन भई कविताको आराधनामा लागे। त्यसरी नै उनले कथा, उपन्यास, नाटक आदिको रचना गरे। यसबाहेक गीत, सङ्गीत, चित्रकलाको साधनामा पनि उनी लागे। सन् 1901 मा उनले शान्ति निकेतन नामक विद्यालयको पनि स्थापना गरे। यस विद्यालयमा प्राकृतिक एवं विद्यार्थी मैत्री वातावरणमा शिक्षा लिने दिने व्यवस्था थियो। त्यति मात्र नभएर त्यस विद्यालयका लागि पाठ्य पुस्तक पनि लेखे। यिनै सुकार्यहरूले गर्दा उनको चर्चा सर्वत्र हुन थाल्यो। रविन्द्रनाथको जीवनमा फेरि दुःखको झरी सुरु भयो। सन् 1902 मा उनले आफ्नी पत्नी वियोगको कठोर पीडा सहनु पर्यो। छोटो अन्तरालमा नै सन् 1903 मा माइली छोरी बितिन्। त्यसपछि सन् 1905 मा बुबाको निधन भयो। उनको हृदयमा छोरी र बुबाको बिछोडले बनाएको घाउ नपुरिँदै सन् 1907 मा उनले कान्छो छोराको वियोग खप्नु पर्यो। तर पनि उनी विचलित नभई साधनामा जुटी नै रहे। उनले आफूले स्थापित गरेको विद्यालयलाई विश्वविद्यालयमा परिणत गरे। साहित्यका क्षेत्रमा अनेकौं रचना तयार पारे। यिनका रचनामध्ये कविता विधामा गीताञ्जली ज्यादै प्रसिद्ध छ। यस कृतिमा प्रकृतिको बाहिरी र आन्तरिक सौन्दर्यको चित्रण र ईश्वरको महिमा गान गरिएको छ। त्यसरी नै यसमा प्रकृति, ईश्वर र मानिसको माझ घनिष्ठ सम्बन्ध देखाइएको छ। बङ्गालीमा प्रथमतः छोटा कथा रचना गर्ने उनका कथामा काबुली बाला र उपन्यासमा गोरा प्रख्यात छन्। उनका नाटकमा रक्तकरबी र फाल्गुनी निकै चर्चित छन्। यसै क्रममा उनले गीताञ्जलीलाई अङ्ग्रेजीमा समेत अनुवाद गरे। यस कार्यले गर्दा अन्तर्राष्ट्रिय स्तरमा समेत उनको ख्याति फैलियो। सन् 1913 मा उनको गीताञ्जली कृतिका लागि विश्वविख्यात नोबेल पुरस्कार प्रदान गरियो। उनी विश्व साहित्यका उज्जवल नक्षत्रका रूपमा विख्यात बने। यसरी विविध साधनामा लाग्दा लाग्दै 80 वर्षको उमेरमा सन् 1941 अगस्त 7 मा उनको मृत्यु भयो। नोबेल पुरस्कार विजेता रविन्द्रनाथले उनका कृतिमा प्रकृति, ईश्वर र मानिसका अपार महिमा गाएका छन्। उनले ज्ञानको प्रसारलाई सर्वत्र महत्त्व दिएका छन्। उनका दृष्टिमा मानव अधिकार, राष्ट्र प्रेम र समाज सुधार सर्वोपरि महत्त्वका विषय हुन्। उनी स्वतन्त्रता सङ्ग्रामका योद्धा भएकाले सम्पूर्ण मानवको मुक्ति र समृद्धि उनको अभिष्ट हो। उनका समस्त सृजनाबाट यिनै अमर आदर्श प्रेरणा पाउन सकिन्छ भनेर यो रविन्द्रनाथ ट्यागोरको चाहिँ जीवनी सकिएको छ। रविन्द्रनाथ ठाकुरको जीवनी यहाँ सकिएको छ। त रविन्द्रनाथ ठाकुर एकदमै प्रतिभाशाली व्यक्ति थिए भन्ने कुरा हामीले यहाँबाट थाहा पायौँ। उनले 5 वर्षको एकदम कलिलो उमेरमा नै कविता रचना गरेर आफ्नो गुरुहरूलाई छक्क पारेका थिए। उनको जन्म चाहिँ 1861 मे 7 मा भारतको कोलकातामा स्थित जोडासाँकु भन्ने ठाउँमा भएको थियो। उनको पिताको नाम देवेन्द्रनाथ र माताको नाम शारदा देवी थियो। अनि रविन्द्रनाथ ठाकुर चाहिँ विद्यालयको सीमित वातावरणमा भन्दा
स्वतन्त्र भएर चाहिँ खुल्ला वातावरणमा नयाँ कुराहरू सिक्न चाहन्थे। त्यसैले घरमा हुने जुन साहित्य, सङ्गीत र चित्रकला सम्बन्धी चर्चामा उनी विशेष ध्यान दिन्थे। रवीन्द्रनाथ ठाकुरले 11 वर्षकै उमेरमा पृथ्वी पराजय नामक एकदमै गहकिलो नाटक लेखेका थिए। त्यस्तै गरी 14 वर्षको उमेरमा उनले 1600 हरफको वनफुल कविता पनि लेखेका थिए। 1600 हरफको है। अनि यसै क्रममा उनको विवाह भएको थियो मृणालिनी देवीसँग 1883 मा 22 वर्षको उमेरमा। त्यस्तै गरिकन बिहा भइसकेपछि त ऊ झन् आफ्नो साहित्यमा डुब्न थाले। चाहिँ आफ्नो दाजु ज्योतिरेन्द्रसँग मिलेर चाहिँ भारतीय पत्रिकाको उनले सम्पादन गरे। साना केटाकेटीहरूको लागि बाल पत्रिका पनि उनले निकाले। त्यस्तै गरिकन उनले कथा, उपन्यास, नाटक आदिहरूको रचना गरे। अहिले उनले बनाएको रचना चाहिँ भारतको राष्ट्रगान र बङ्गलादेशको राष्ट्रगान भएको छ। जुन भारतको राष्ट्रगान र बङ्गलादेशको राष्ट्रगान छ त्यो रवीन्द्रनाथ ठाकुरले नै लेखेका हुन्। त्यस्तै गरिकन उनले चाहिँ 1901 मा शान्ति निकेतन नामको विद्यालयको पनि स्थापना गरे। त्यो विद्यालयको लागि पाठ्य पुस्तकहरू पनि लेखे। अब रवीन्द्रनाथ ठाकुरले चाहिँ ठाकुरको जीवनमा अँध्यारो देखा पर्न थाल्यो। उनले विभिन्न दुःख कष्ट पनि भोग्नु पर्यो। चाहिँ 1902 मा उनकी पत्नीको मृत्यु भयो। 1903 मा माइली छोरीको मृत्यु भयो। 1905 मा बुबाको निधन भयो। 1907 मा आफ्नो कान्छो छोराको निधन भयो। त यो 5 वर्षको अन्तरालमा उनले 4 जना गुमाउनु पर्यो। यो 4 जना गुमाउँदाको कठोर पीडा उनको मनमा थियो। तर यो पीडाले उनलाई मलमको काम गर्यो। उनको साहित्यमा यही पीडाका भावहरू व्यक्त भएको पाइन्छ। उनले एउटा लेखेको रचना छ, कविता विधामा एउटा रचना छ गीताञ्जली। यो गीताञ्जली भन्ने कवितामा चाहिँ प्रकृतिको बाहिरी र आन्तरिक सौन्दर्यको चित्रण गरिएको छ। ईश्वरको महिमाको गान गाइएको छ। प्रकृति, ईश्वर र मानिसको जुन घनिष्ठ सम्बन्ध छ, यो घनिष्ठ सम्बन्ध चाहिँ गीताञ्जली भन्ने यो कवितामा देखाइएको छ। पछि गीताञ्जली भन्ने कवितालाई अङ्ग्रेजी भाषामा अनुवाद रवीन्द्रनाथ ठाकुरले गरिसकेपछि उनी अन्तर्राष्ट्रिय स्तरमा चाहिँ चिरपरिचित हुन पुगे, प्रसिद्ध हुन पुगे र उनले चाहिँ 1913 मा यो गीताञ्जली कृतिको लागि विश्वविख्यात संसार प्रसिद्ध नोबेल पुरस्कार पनि प्राप्त गरेका थिए। त्यस्तै उनले चाहिँ यो काबुलीवाला जस्ता कथाहरू अनि गोरा भन्ने उपन्यासको पनि रचना गरेका थिए। रक्तकरबी र फाल्गुनी जस्ता बहुचर्चित नाटकहरू पनि यिनले रचना गरेका थिए। र रवीन्द्रनाथ ठाकुर एकदमै प्रकृति प्रेमी, ईश्वर प्रेमी मानिस थिए। उनले ज्ञानको प्रसारलाई सर्वत्र महत्त्व दिएका थिए। उनको दृष्टिमा चाहिँ मानिसको अधिकारहरू, राष्ट्र प्रेम र समाज सुधार गर्नुपर्ने काम चाहिँ सबैभन्दा ठुलो महत्त्वको विषय थियो। सबैजना सम्पूर्ण मानवहरूको मुक्ति र समृद्धि गर्नु भनेको उनले चाहेको कुरा थियो। त्यही भएर रवीन्द्रनाथ टेगोरको जीवनीबाट हामीले के सिक्न सक्छौँ भने जस्तो सुकै बाधा व्यवधान आए पनि, जस्तो सुकै दुःख भोग्नु परे पनि आफूले जुन काम गरिराखेको छ त्यसमा कर्मठ भएर लगन लगाएर कडा मेहनत र परिश्रम गरेर ध्यान केन्द्रित तन मन धन सब लगाएर त्यसमा हामी होमिनुपर्छ भन्ने शिक्षा हामीले यस पाठबाट पाउँछौँ। ल त अब यस पाठमा भएका जुन शब्द अर्थ छन् ती शब्द अर्थ हामी हेरौँ है त। ल कमा छ प्रतिभाशाली। सुरुमा है प्रतिभाशाली भनेको प्रतिभा भएको, एकदम विशिष्ट क्षमता भएको व्यक्तिलाई हामी भन्छौँ प्रतिभाशाली। अर्को छ विख्यात भनेको फेमस, प्रसिद्ध है, नाम चलेको। अर्को हेरौँ अनमोल भनेको चाहिँ मोल नभएको, मोल तोक्न नसकिने, अमूल्य भनेको अनमोल। अर्को छ हासिल भनेको चाहिँ पाउनु, प्राप्त गर्नुलाई हासिल भनिन्छ। अर्को जाउँ विस्मित भनेको चाहिँ चकित पर्नु, अचम्ममा पर्नु हामी भन्छौँ विस्मित। वाङ्मय भनेर भनेको छ। वाङ्मय भनेको चाहिँ कुनै पनि भाषामा लेखिएको ग्रन्थहरूलाई
कृतिहरूलाई हामी भन्छौँ वाङ्मय। उत्कृष्ट, उत्कृष्ट भनेको चाहिँ सबैभन्दा श्रेष्ठ, सबैभन्दा उत्तम, सबैभन्दा राम्रो भनेको उत्कृष्ट। मर्मज्ञ, मर्मज्ञ भनेको चाहिँ मर्म बुझ्ने, मनको भावना बुझ्नेलाई हामी मर्मज्ञ भन्छौँ। तल्लीन भनेको छ, तल्लीन भनेको चाहिँ एकदम तत्पर भएर लाग्नु, आफ्नो तन मन धन सबै लगाएर ध्यान केन्द्रित गरेर कुनै काममा लागि पर्नुलाई तल्लीन भनिन्छ। सुकार्य भनेको छ, सु भनेको राम्रो, कार्य भनेको काम, त राम्रो काम, राम्रो कार्य, असल कार्यलाई हामी सुकार्य भन्छौँ। त्यस्तै अर्को जाउँ, घनिष्ठ भनेको छ, घनिष्ठ भनेको चाहिँ एकदमै गहिरो, एकदमै गहन, ज्यादै गहनलाई हामी घनिष्ठ भन्छौँ। अर्को छ विश्वविख्यात, विश्वविख्यात, विश्व भनेको संसार विख्यात भनेको प्रसिद्ध, त विश्वविख्यात भनेको संसार प्रसिद्ध, वर्ल्ड फेमस भनेर भन्छौँ नि हामी। अर्को जाउँ नक्षत्र, नक्षत्र भनेको चाहिँ ताराहरूलाई हामी नक्षत्र भनेर भन्छौँ है। सर्वोपरि, सर्वोपरि भनेको सबैभन्दा माथि, सबैभन्दा अग्लो स्थानमा पुगेको, सबैभन्दा माथिलाई हामी सर्वोपरि भन्छौँ। मुक्ति, मुक्ति भनेको चाहिँ स्वतन्त्रता, फ्रिडम भनेर भन्छौँ नि हामी अङ्ग्रेजीमा, त्यो भनेको मुक्ति हो। अभिष्ट, अभिष्ट भनेको चाहिँ हामीले चाहेको कुरा, हामीले खोजेको कुरा, हाम्रो चाहना, हाम्रो इच्छा, हाम्रो आकाङ्क्षा भनेको चाहिँ अभिष्ट हो है। ल अब यसका अभ्यासतिर हामी जाउँ, अघि बढौँ भाइ बहिनीहरू। 1 नम्बरको अभ्यास चाहिँ हेर्नुहोस्, प्रस्तुत पाठ कक्षामा पालै पालो पढ र सुन भनेको छ। अब यो पाठ चाहिँ तपाईँहरूले पालै पालो पढ्नु पर्यो होइन। आफ्नो कक्षामा आफ्ना शिक्षकलाई सुनाउनु पर्यो, चाहिँ आफ्नो साथीभाइलाई सुनाउनु पर्यो, आफ्नो घरमा आफ्नो बुवा आमालाई सुनाउनु पर्यो, दाजु दिदीलाई सुनाउनु पर्यो है। ल अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 2 मा तलका प्रश्नको उत्तर भन भनेर भनेको छ। त हामीलाई यहाँ प्रश्नहरू सोधिएको छ, यिनको उत्तर हामीले लेख्नुपर्नेछ। हेरौँ 4 नम्बरसम्म प्रश्न छ। पहिलो प्रश्न हेरौँ, रविन्द्रनाथको जन्म कहाँ भएको थियो भनेको छ। त रविन्द्रनाथको जन्म भारतको कोलकाता स्थित जोडासाकु गाउँमा भएको थियो। ठिक छ। ल अर्कोमा जाउँ, रविन्द्रनाथले साहित्य सिर्जना गर्ने प्रेरणा कसरी प्राप्त गरे भनेर भनेको छ। त रविन्द्रनाथले साहित्य सिर्जना गर्ने प्रेरणा चाहिँ प्रकृतिबाट, आफ्नो भाउजूबाट र घर परिवारबाट प्राप्त गरे भनेर यसरी हामीले लेख्न सक्छौँ। अर्कोमा जाउँ, रविन्द्रनाथले कुन विश्व प्रसिद्ध पुरस्कार पाए। त रविन्द्रनाथले विश्व प्रसिद्ध नोबेल पुरस्कार पाए। अर्कोमा जाउँ, रविन्द्रनाथको विवाह कति वर्षको उमेरमा कोसँग भयो। त रविन्द्रनाथको विवाह 22 वर्षको उमेरमा मृणालिनी देवीसँग भयो है। अर्कोमा जाउँ, अर्को प्रश्न छ, रविन्द्रनाथका प्रमुख 4वटा कृतिहरू के हुन् भनेको छ। त रविन्द्रनाथका प्रमुख 4वटा कृतिहरू गीताञ्जली, काबुली बाला, गोरा र फाल्गुनी हुन्। यसरी लेख्न सक्नुहुन्छ है। पाठमा पनि तपाईँले भेटाउन सक्नुहुन्छ है त। 6 नम्बरको प्रश्नमा जाउँ, रविन्द्रनाथका दृष्टिमा सर्वोपरि महिमाका विषय के हुन् भनेको छ। त रविन्द्रनाथका दृष्टिमा मानव अधिकार, राष्ट्र प्रेम र समाज सुधार सर्वोपरि महिमाका विषय हुन्। ठिक छ। ल अब अर्को अभ्यासमा जाउँ, जोडा मिलाऊ भनेर भनेको छ है। अब हामीलाई यहाँ जोडा मिलाउनु पर्नेछ। हेरौँ, पहिलो छ रविन्द्रनाथको जन्म। रविन्द्रनाथको जन्म कहिले भएको थियो त, अथवा कहाँ भएको थियो हेरौँ है। रविन्द्रनाथको जन्म चाहिँ हामीले अघि पाठमा पढिसकेको छौँ, 1861 मा भएको थियो। तर यहाँ कहीँ पनि छैन 1861। त कहाँ भएको थियो, जोडासाकु भन्ने ठाउँमा भएको थियो। त्यही भएर यो चाहिँ तपाईँले जोडा मिलाउनु पर्यो, जोडासाकु। ठिक छ। रविन्द्रनाथको जन्म जोडासाकुमा भएको थियो। अर्को छौँ, मृणालिनी देवीसँग विवाह। मृणालिनी देवीसँग विवाह चाहिँ कहिले भएको थियो त भन्दा 1883 मा 22 वर्षको उमेर भएको थियो। त 1833 कहाँ छ त, यहाँ छ। यसरी जोडा मिलाउनु होला। अर्कोमा जाउँ, शान्ति निकेतन। त यो शान्ति निकेतन भन्ने विद्यालय उनले चाहिँ स्थापना गरेका थिए रविन्द्रनाथ ठाकुरले। कहिले, 1901 मा स्थापना गरेका थिए। त 1901 त छैन यहाँ,
हो के छ विद्यालय भनेर छ कि छैन हो त यो शान्ति निकेतन भनेको के हो त एउटा विद्यालयको नाम हो। ल अर्कोमा जाउँ। मृणालिनी देवीको मृत्यु। रवीन्द्रनाथ टेगोरको पत्नी मृणालिनी देवीको मृत्यु कहिले भएको थियो त सन् 1802 भएको थियो। त्यही भएर तपाईँले यसरी जोडा मिलाउन सक्नुहुन्छ है। ल अर्कोमा जाउँ। नोबेल पुरस्कार प्राप्ति। त नोबेल पुरस्कार रवीन्द्रनाथ ठाकुरले कहिले पाएका थिए 1913 गीताञ्जली भन्ने कृतिको लागि पाएका थिए है। अर्को जाउँ। रवीन्द्रनाथको देह त्याग भनेको रवीन्द्रनाथको मृत्यु कहिले भएको थियो देहावसान कहिले भएको थियो त 1941 भएको थियो है। 1941 80 वर्षको उमेरमा भएको थियो। ल यसरी हामीले जोडा मिलाउन सक्छौँ। अब यो गोरा भन्ने यहाँ शब्द हेर्नुहोस् त बाँकी रह्यो। त यो गोरा भनेको चाहिँ उपन्यास हो है। यहाँ जोडा मिलाउने एउटा रहेन त यो तपाईँहरूलाई झुक्क्याउन दिएको नझुक्किनु होला है। अब अर्को अभ्यासमा जाउँ। उत्तर लेख भनेर भनेको छ है। अब यहाँ हामीलाई प्रश्नहरू सोधिएको छ। अब यसको उत्तर हामीले यहाँ लेख्नुपर्ने छ। त हेरौँ क नम्बरको प्रश्न के छ। रवीन्द्रनाथको बाल्यकाल कसरी बितेको थियो भनेर हामीलाई प्रश्न छ। त्यसको उत्तर तपाईँहरूले अलिकति चाहिँ 4-5 लाइनमा लेख्नुपर्ने हुन्छ। यसरी लेख्नुहोस्। रवीन्द्रनाथको जन्म सन् 1861 मे 7 का दिन भारतको कोलकाता स्थित जोडासाँकुमा भएको थियो। शिक्षित र सम्पन्न जीवनशैली तथा साहित्य सङ्गीत र चित्रकला विषयमा व्यापक चाहिँ ध्यान दिने उनको बानी थियो। विद्यालयको सीमित वातावरणमा अटाउन नसक्ने स्वतन्त्र प्रकृतिका व्यक्ति भएकाले घरमै पढ्ने र सङ्गीतको अभ्यास गराउने व्यवस्था पनि उनको बाल्यकालमा मिलाइएको थियो। यस प्रकार उनको बाल्यकाल सुखद रूपमा बित्यो भनेर हामीले उत्तर लेख्न सक्छौँ है। अर्को प्रश्नमा जाउँ। रवीन्द्रनाथले हिमालको यात्राबाट के अनुभव बटुले भनेर भनेको छ। त हामी लेख्न सक्छौँ कि 11 वर्षको उमेरमा रवीन्द्रनाथकै रुचि अनुसार उनलाई बुबाले प्रकृतिको विचित्र स्थल हिमालय भ्रमण गर्न लगेका थिए। त्यसबेला उनले महासागरदेखि हिमालयसम्मको जीवन र जगत सम्बन्धी फराकिलो अनुभव बटुले र त्यही मौकामा विभिन्न क्षेत्रका मानिस र तिनले भोगेका दुःख कष्ट शोषण उत्पीडनलाई उनले नजिकबाट बुझ्न पाए। त यी अनुभवहरू नै के हुन् त उनले बटुलेका अनुभवहरू हुन् है। अर्को प्रश्नमा जाउँ। रवीन्द्रनाथको गीताञ्जली चाहिँ कस्तो कृति हो भनेर भनेको छ। त रवीन्द्रनाथको गीताञ्जली भन्ने एउटा कविता विधामा लेखिएको कृति हो। यस कृतिमा प्रकृतिको बाहिरी र आन्तरिक सौन्दर्यको चित्रण गरिएको छ भने ईश्वरको महिमा पनि गान गरिएको छ। त्यसै गरी यो गीताञ्जली कृतिमा प्रकृति ईश्वर र मानिसको माझ एकदमै घनिष्ठ सम्बन्ध देखाइएको छ र यो कृतिले सन् 1913 चाहिँ विश्वविख्यात नोबेल पुरस्कार पनि प्रदान पाएको थियो है। यसरी लेख्न सक्छौँ। अर्को प्रश्नमा जाउँ। शान्ति निकेतन विद्यालय स्थापनाको मुख्य उद्देश्य के थियो भनेर भनेको छ है। त शान्ति निकेतन विद्यालयको स्थापनाको मुख्य उद्देश्य भनेको चाहिँ प्राकृतिक एवं विद्यार्थी मैत्री वातावरणमा विद्यार्थीहरूलाई शिक्षा दिनु हो है। र तपाईँले लेख्न सक्नुहुन्छ शान्ति निकेतन विद्यालय स्थापनाको मुख्य उद्देश्य के हो भन्दाखेरि आफ्नो ठाउँमा रहेका विद्यार्थीहरूलाई पढाउनका निम्ति शिक्षित बनाउनका निम्ति चाहिँ रवीन्द्रनाथ टेगोरले शान्ति निकेतन विद्यालयको स्थापना सन् 1901 गरेका थिए। यस विद्यालयमा प्राकृतिक एवं विद्यार्थी मैत्री वातावरणमा शिक्षा दिने व्यवस्था थियो। त प्राकृतिक र एवं विद्यार्थी मैत्री वातावरणमा चाहिँ शिक्षा दिनु यस विद्यालयको मुख्य उद्देश्य थियो भनेर यसै तपाईँले लेख्न सक्नुहुन्छ है। ल अर्को जाउँ। रवीन्द्रनाथले कृतिका माध्यमबाट दिएका मुख्य सन्देश के हुन् भनेको छ। त रवीन्द्रनाथले कृतिका माध्यमबाट दिएका सन्देश भनेको के हो त
प्रकृति, ईश्वर र मानिसको अपार महिमा उनले गाएका छन्। ज्ञानको प्रसार, मानव अधिकार, राष्ट्र प्रेम र समाज सुधारका कामहरू हामीले गर्नुपर्छ। मानवको मुक्ति र मानवको समृद्धिका लागि हामीले जहिले पनि अग्रसर भएर अघि बढ्नुपर्छ भन्ने नै उनको के हो त कृतिको माध्यमबाट पाइने मुख्य सन्देश हो। ठिक छ। ल अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 5 मा पाठको 5औं अनुच्छेद पढी 4वटा मुख्य बुँदाहरू टिप र 1/3 चाहिँ यो सारांश लेख भनेर भनेको छ है। अब 5औं अनुच्छेद भनेको चाहिँ यो जीवन घाम छाया हो भन्ने अनुच्छेद हो है। यो अनुच्छेद तपाईहरुले पढ्नु पर्यो। यहाँबाट तपाईले बुँदाहरू टिप्नु पर्यो है। 4वटा बुँदाहरू चाहिँ टिप्नु होला। कतिवटा भनेको छ 5वटा हो। 5औं अनुच्छेद पढी 4वटा मुख्य बुँदाहरू टिप्नुहोस् र 1/3 सारांश लेख्नुहोस् भनेको छ। सारांश भनेको चाहिँ मुख्य भाव लेख्नुहोस् हैन त्यो अनुच्छेदको। त बुँदाहरू तपाईहरु टिप्नुहोस्, म भन्दै जान्छु। पहिलो बुँदा, रवीन्द्रनाथको जीवनमा सुख र दुःख दुवै भएको। दोस्रो बुँदा, 13 वर्षको उमेरमा आफ्नी ममतामयी माताको बिछोड सहनु परेको। तेस्रो बुँदा चाहिँ उनले कथा, उपन्यास, नाटक आदिको रचना गरेको। कथा, उपन्यास, नाटक, गीत, सङ्गीत, चित्रकलाको साधनामा लीन भएको भनेर पनि लेख्न सकिन्छ। त्यस्तै गरिकन अर्को बुँदा चाहिँ 1901 मा शान्ति निकेतन नामक विद्यालयको स्थापना गरी प्राकृतिक एवं विद्यार्थी मैत्री वातावरणमा शिक्षा लिने व्यवस्था गरेको है। यसरी 4वटा बुँदाहरू हामीले लेख्न सक्छौँ। अब यसलाई सारांश, यसको सारांश लेख्नु पर्यो भने चाहिँ अलिक छोटो बनाएर लेख्नु होला। कसरी लेख्न सक्नुहुन्छ भन्दाखेरि रवीन्द्रनाथको जीवनमा सुख र दुःख दुईटै थियो। बाल्यकाल उनको सुखमय भए पनि 13 वर्षको उमेरमा आमा र भाउजूको निधन भई बिछोड सहनु पर्यो। उनले त्यो शोकलाई साधनको स्रोत बनाउँदै कविता, कथा, उपन्यास, नाटक, गीत, सङ्गीत र चित्रकलाको सिर्जना गरे। पछि उनले शान्ति निकेतन विद्यालयको स्थापना गरी सुकार्यको सर्वत्र चर्चा कमाए भनेर यसरी तपाईहरुले सारांश लेख्न सक्नुहुन्छ है। ल अब हामी भाइ बहिनीहरू शब्द भण्डारको अभ्यासतिर जाउँ। अब हामीलाई यहाँ शब्दहरूको भण्डार दिएको छ हैन। उस्तै अर्थ आउने शब्दहरू, उल्टो अर्थ आउने शब्दहरू, वाक्य बनाउनु पर्ने यस्ता शब्दहरू हामीले यहाँ हेरौँ है। अब 6 नम्बरको अभ्यास हेरौँ के छ। विपरीतार्थी शब्दसँग जोडा मिलाई कापीमा सार भनेको छ। त उल्टो अर्थ आउने शब्द चाहिँ जोडा मिलाएर हामीले आफ्नो कापीमा सार्नु पर्ने छ। ठीक छ। ल हेरौँ। यहाँ उत्कृष्ट भन्ने शब्द छ। उत्कृष्टको उल्टो अर्थ विपरीतार्थी शब्द के हो त? निकृष्ट। उत्कृष्ट भनेको राम्रो, निकृष्ट भनेको एकदमै नराम्रो है। त हेरौँ। आकर्षण। आकर्षणको उल्टो के हुन्छ त? विकर्षण। आकर्षण भनेको आफूतिर तान्नु, विकर्षण भनेको अरूतिर ठेल्नु है, आफूतिर नतान्नु। 1 र 2, 1 यो पनि 1। ल यसरी तपाईले जोडा मिलाउन सक्नुहुन्छ है। अर्कोमा जाउँ। उन्नति। उन्नति भनेको प्रगति। त उन्नतिको उल्टो के हुन्छ त? अवनति है। उन्नतिको उल्टो अवनति। यो 2 भयो भने यो पनि 2। अर्कोमा जाउँ। औपचारिक। औपचारिकको उल्टो के हुन्छ त? अनौपचारिक। त्यही भएर यो 3 भयो भने यो पनि 3 यसरी। ल अब अर्को अभ्यासमा जाउँ। 7 नम्बरको अभ्यास। उस्तै अर्थ दिने शब्दहरूसँग जोडा मिलाऊ भनेको छ। त उस्तै अर्थ दिने पर्यायवाची शब्दहरूलाई हामीले जोडा मिलाउनु पर्यो। हेरौँ। चकित भन्ने शब्द छ। चकितको के हुन्छ त? चकित पर्नु भनेको छक्क पर्नु, अचम्म पर्नु हैन। त यो 1 नम्बर भयो भने यो पनि 1 नम्बर। अर्कोमा जाउँ। प्रसिद्ध। प्रसिद्धको के हुन्छ त? उस्तै अर्थ प्रख्यात हैन, फेमस, नाम कमाएको। त यो 2 नम्बर हो भने यो पनि 2 नम्बर। अर्कोमा जाउँ। अनमोल। अनमोलको के हुन्छ त अर्थ? अमूल्य हैन, मोल नभएको, मूल्य गर्न नसकिने, मूल्य तोक्न नसकिनेलाई भन्छौँ हामी अमूल्य अथवा अनमोल। त्यस्तै स्वतन्त्र। स्वतन्त्रको उस्तै अर्थ के हुन्छ त? मुक्त है। स्वतन्त्र भनेको चाहिँ केही कुराको बन्धन नभएको, नबाँधिएको
डोरीले नबाँधिएको होइन, केही कुराले पनि नबाँधिएको चाहिँ आत्मनिर्भर भनेर भनिन्छ नि, त स्वतन्त्रको मुक्त। ठिक छ ल। अर्कोमा जाउँ अब। अर्को अभ्यास छ हेर्नुहोस्, 8 नम्बरको अभ्यास। तलका शब्दका एकभन्दा बढी अर्थ पढ र बुझ भनेको छ। हेर्नु, सम्पन्न भन्ने शब्द छ। हेर्नुहोस्, सम्पन्न भन्ने शब्दको एउटा अर्थ हुन्छ धनी, अर्को अर्थ हुन्छ सकिएको। हेर्नुहोस् त, यो सम्पन्न भनेको के हो त? धनी। चाहिँ नेपालमा धनी मानिसहरू अझै सम्पन्न हुँदै गइरहेका छन् भनेको मतलब धनी मानिसहरू अझै धनी भएर गइरहेका छन् भनेको है। सम्पन्न भनेको धनी, सबै कुरा पुगेको। र अर्को सम्पन्न भनेको सकिएको। चाहिँ आज हाम्रो घरमा भएको पूजा कार्यक्रम सम्पन्न भएको छ भनेको सकिएको छ भनेर भनेको है। भनेपछि हेर्नुहोस् त, एउटाभन्दा धेरै अर्थ हुने यो शब्द छ सम्पन्न। त यस्तो खालको शब्दलाई हामी के भन्छौँ? अनेकार्थी शब्द भन्छौँ। एकभन्दा बढी अर्थ हुने शब्दलाई हामी भन्छौँ अनेकार्थी शब्द। अनेक अर्थ भएको अनेकार्थी। ठिक छ ल। अर्को शब्दमा जाउँ अब हामी। मौका। मौका भनेको के हो त? एउटा हो संयोग हैन। मौका भनेको संयोग। अब कहिलेकाहीँ चाहिँ आज मेरो र मेरो साथीको मौकाले भेट भयो भन्छौँ नि, भनेको संयोगले भेट भयो हैन। ऊ त कता जाँदै थियो, बजारतिर जाँदै थियो, म चाहिँ कलेजतिर जाँदै थिएँ, एक्कासी गरेर संयोगले भेट भयो, मौकाले भेट भयो भनेको। र अर्को भनेको अवसर। मौका भनेको अवसर हो हैन। मौका आउँछ पर्खदैन, बगेको खोला फर्कदैन भन्ने कुरा सुन्नुभएको छ कि छैन? त मौका भनेको अवसर, कुनै राम्रो काम गर्ने जुन अवसर हुन्छ त्यसलाई हामी भन्छौँ मौका है। मौकामा हिरा फोड्नु भनेर भनेको छ नि। त मौका भनेको अर्को अवसर हो। अर्कोमा जाउँ। क्षेत्र। क्षेत्र भनेको के हो त? स्थान। कुनै स्थानलाई पनि के भनिन्छ त? क्षेत्र भनिन्छ। जस्तो कि हामीले पहिले पढेको थियौँ पूर्वाञ्चल विकास क्षेत्र भनेको पूर्वाञ्चलको स्थान, मध्यमाञ्चल विकास क्षेत्र हो। त्यस्तै खेत। क्षेत्रलाई के भन्छ? अर्को खेत। चाहिँ मैले मेरो क्षेत्रमा धान लगाएको छु भनेको मेरो खेतमा धान लगाएको छु भनेको है ल। अर्को जाउँ। दृष्टि। दृष्टि भनेको एउटा के हो? आँखा हैन। चाहिँ हामीले आफ्नो दृष्टि राम्रो राख्नुपर्छ। त्यो भनेको चाहिँ के हो त? अब हेराइ हो। दृष्टि भनेको एउटा आँखा हो, अर्को हेराइ हो। हामीले हाम्रो हेराइ राम्रो राख्नुपर्छ, राम्रो बनाउनुपर्छ भनेको हेराइ भयो एउटा है, दृष्टि भनेको। र अर्को दृष्टि भनेको चाहिँ आँखा हो। चाहिँ नेपालमा विभिन्न चाहिँ दृष्टिविहीन मानिसहरू छन्। नेपालमा धेरै दृष्टिविहीन मानिसहरू छन् भनेको आँखा नभएका मानिसहरू छन् भनेको है, हेर्न नसक्ने मानिसहरू छन् ल। अर्कोमा जाउँ। सङ्ग्राम भनेको छ। सङ्ग्राम भनेको के हो त? एउटा अर्थ हो सङ्घर्ष, अर्को अर्थ हो लडाइँ। त पहिले देव र असुरहरूको, भगवान र असुरहरूको सङ्ग्राम हुन्थ्यो है, लडाइँ हुन्थ्यो, त्यसलाई हामी भन्छौँ सङ्ग्राम। र अर्को सङ्ग्राम भनेको सङ्घर्ष, जुन हामीले बाँच्नको लागि सङ्घर्ष गर्नुपर्छ, मेहनत परिश्रम गर्नुपर्छ, त्यसलाई पनि हामी के भन्छौँ? सङ्ग्राम भन्छौँ। ठिक छ ल। अब हामी यसको अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 9 मा तलका शब्दहरूको अर्थ भन भनेको छ। अब यहाँ हामीलाई शब्दहरू दिएको छ, यी शब्दहरूको चाहिँ हामीले अर्थ भन्नुपर्ने छ। त हेरौँ। विविध भनेको छ। विविध भनेको के हो त? विभिन्न, धेरै प्रकारकोलाई विविध भनिन्छ। अर्को हेर्नुहोस्, साहित्यकार। साहित्यकार भनेको चाहिँ साहित्य सिर्जना गर्ने व्यक्तिलाई हामी भन्छौँ साहित्यकार है ल। अर्कोमा जाउँ। प्रतिष्ठा। प्रतिष्ठा भनेको चाहिँ मान मर्यादा इज्जतलाई हामी भन्छौँ प्रतिष्ठा। अर्को जाउँ। गौरवमय। गौरवमय भनेको चाहिँ गौरवले भरिएकोलाई हामी भन्छौँ गौरवमय है, गौरवले भरिएको। अर्को जाउँ। मनोरम। मनोरम भनेको मन रमाउने खालको, मन आनन्द हुने खालकोलाई हामी भन्छौँ मनोरम। त्यस्तै गहकिलो। गहकिलो भनेको चाहिँ एकदम गहिरो, गहनलाई हामी भन्छौँ गहकिलो। त्यस्तै अर्को छ गृहस्थ भनेको छ। गृहस्थ भनेको घर व्यवहार सम्बन्धीलाई हामी भन्छौँ गृहस्थ, घर व्यवहार है। त्यस्तै अर्को छ स्रोत। स्रोत भनेको के हो त? मुहान। मुहान, कुनै पनि कुरा आउने ठाउँ, निक्लने ठाउँलाई हामी भन्छौँ स्रोत
अर्को छ आराधना। आराधना भनेको चाहिँ के हो त? उपासना, पूजा, प्रार्थना, तपस्यालाई हामी भन्छौँ आराधना, होइन? अर्को जाउँ, निर्भीक भनेको छ। निर्भीक भनेको चाहिँ अरूसँग नडराउने, निडर भनेको चाहिँ निर्भीक है। अर्को शब्द हेरौँ, अन्तराल भनेको छ। अन्तराल भनेको चाहिँ समयपछि, होइन, केही समयपछि, यो भनेको अन्तराल हो। आज त तिमीले त मलाई लामो अन्तरालपछि भेट्यौ नि भनेर भन्छौ नि हामी, भनेको धेरै समयपछि भनेर भन्न खोजेको। अर्को हेर्नुहोस्, ममतामयी। ममतामयी भनेको चाहिँ असाध्यै माया गर्ने, एकदमै धेरै माया गर्ने, होइन, मायाले भरिएकोलाई हामी भन्छौँ ममतामयी। ठिक छ ल। अब अर्को अभ्यासमा जाउँ। यहाँ हेर्नुहोस्, 10 नम्बरको अभ्यास छ, विभूषण शब्दबाट विभूषित भए झैँ तलका शब्दबाट हुने रूप लेख भनेको छ। त हेरौँ, रचनाबाट के हुन्छ त? रचनाबाट रचित। प्रसारबाट के हुन्छ त? प्रसारित। प्रसारित। प्रतिष्ठाबाट के हुन्छ? प्रतिष्ठित। प्रतिष्ठित। आकर्षणबाट के हुन्छ? आकर्षित। आकर्षित। व्यवस्थाबाट व्यवस्थित। व्यवस्थित। त्यस्तै शिक्षाबाट के हुन्छ? शिक्षित। शिक्षाबाट शिक्षित। हो, यसरी तपाईँहरूले चाहिँ नयाँ शब्दहरू बनाउन सक्नुहुन्छ। यहाँ इ त भन्ने प्रत्यय लागेर यी शब्दहरू बनेका हुन् है, नयाँ शब्दहरू। ल हेरौँ, अर्को अभ्यास छ, 11 नम्बरको अभ्यास हेरौँ। साहित्य प्लस कार, साहित्यकार भए जस्तै तलका शब्दबाट नयाँ शब्द बनाऊ भनेको छ। त यो साहित्य भन्ने शब्दमा कार भन्ने अर्को शब्द जोडिएर साहित्यकार भएको छ नि, त्यस्तै बनाउनु पर्यो। हेर्नुहोस्, कथा प्लस कार, कथाकार। उपन्यास प्लस कार, उपन्यासकार। नाटक प्लस कार, नाटककार। चित्र प्लस कार, चित्रकार। सङ्गीत प्लस कार, सङ्गीतकार। गीत प्लस कार, गीतकार। मूर्ति प्लस कार, मूर्तिकार। ठिक छ, यसरी ल। अब अर्को अभ्यासमा जाउँ। 12 नम्बरको अभ्यास हेर्नुहोस्, वाक्यमा प्रयोग गर भनेको छ। अब हामीलाई यहाँ शब्दहरू दिएको छ, यिनीहरूलाई हामीले वाक्यमा प्रयोग गर्नु पर्यो। ल हेरौँ, प्रतिभा। त प्रतिभालाई कसरी वाक्यमा प्रयोग गर्ने भन्दा, रविन्द्रनाथ ठाकुर बहुप्रतिभा भएका व्यक्ति थिए, यसरी हामीले वाक्य बनाउन सक्छौँ है। अर्को छ हेर्नुहोस्, विश्व। त विश्वमा भएका सम्पूर्ण मानिसप्रति भातृत्व भावना राख्नुपर्छ, यसरी हामीले वाक्य बनाउन सक्छौँ। ल अभ्यास, कुनै कुरामा सफल हुनु छ भने हामीले निरन्तर अभ्यास गर्नुपर्छ। कुनै कुरामा सफल हुन निरन्तर अभ्यास गर्नुपर्छ, यसरी पनि लेख्न सक्नुहुन्छ है वाक्य। अर्को छ अमर। अमर भनेको कहिले पनि नमर्ने। त हाम्रा देशका शहीदहरू अमर छन् भनेर यसरी हामीले लेख्न सक्छौँ है। त्यस्तै प्रेरणा। अब प्रेरणाबाट हामीले के वाक्य बनाउन सक्छौँ भन्दा, रविन्द्रनाथ ठाकुरको जीवनीबाट हामीले चाहिँ मानव अधिकार, राष्ट्र प्रेम र समाज सुधारमा लाग्नुपर्छ भन्ने प्रेरणा पाउन सक्छौँ। यसरी हामीले चाहिँ यो वाक्य बनाउन सक्छौँ है त। ल अब अर्को अभ्यासमा जाउँ। उच्चारण र हिज्जेको अभ्यास छ। हेर्नुहोस्, 13 नम्बरको अभ्यास छ, शुद्ध उच्चारण गर र कापीमा सार भनेको छ। ल शुद्ध उच्चारण गर्नुहोस् है म सँगसँगै। बौद्धिक भन्नुहोस् त, बौद्धिक। प्राणी, प्राणी। अनमोल, अनमोल। गहकिलो, गहकिलो। तल्लीन, तल्लीन। मर्मज्ञ, मर्मज्ञ। सर्जक, सर्जक। वाङ्मय, वाङ्मय। स्रोत, स्रोत। साधना, साधना। राष्ट्र प्रेम, राष्ट्र प्रेम। स्वतन्त्रता, स्वतन्त्रता। अभिष्ट, अभिष्ट। प्रसार,
प्रसार, अमूल्य, अमूल्य। ल ठिक छ। म सँगसँगै तपाईँले उच्चारण गर्नुभयो होला र आफ्नो कापीमा पनि सार्नुभयो होला। अब तपाईँले ठिक लेख्नुभयो कि भएन यो चाहिँ तपाईँहरूले आफ्नो पाठ्य पुस्तकबाट हेर्नु होला है त। ल अब अर्को अभ्यासमा जाउँ। बोलाइ र लेखाइको फरक बुझ भनेको छ। अब हेर्नुहोस्, हामीले कुनै पनि शब्द बोल्दाखेरि बेग्लै तरिकाले बोल्छौँ, लेख्दाखेरि बेग्लै तरिकाले लेख्छौँ। ल हेरौँ, यहाँ हेर्नुहोस्, बोल्दाखेरि ईश्वर भन्छौँ, ईश्वर भन्छौँ, तर बोल्दाखेरि ईश्वर लेख्छौँ, ईश्वर लेख्छौँ, तर बोल्दाखेरि ईश्वर भन्छौँ हो। त्यस्तै यहाँ बोल्दाखेरि अभ्यास भन्छौँ, अभ्यास भन्छौँ, तर लेख्दाखेरि अभ्यास, अ आदि ब या स, अभ्यास भनेर लेख्छौँ है। त्यस्तै अर्को हेर्नु, बोल्दाखेरि प्रतिभा भन्छौँ, तर लेख्ने बेलामा प्रतिभा लेख्छौँ, बोल्दाखेरि प्रतिभा भन्छौँ होइन, लेख्दाखेरि प्रतिभा भन्छौँ। ल हेरौँ अर्को, बोल्दाखेरि विश्व भन्छौँ, लेख्दाखेरि विश्व लेख्छौँ हो, विश्व। बोल्दाखेरि शिक्षित भनेर लेख्छौँ, सरी बोल्छौँ, बोल्दाखेरि शिक्षित भनेर बोल्छौँ, लेख्दाखेरि शिक्षित भनेर लेख्छौँ। बोल्दाखेरि चित्रकला भन्छौँ, लेख्दाखेरि पनि चित्रकला भन्छौँ। हेर्नुहोस् त, यो त फरक छैन, बोलेर लेख्दा एउटै छ नि, चित्रकला चित्रकला हो। ल अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 15मा पाठको दोस्रो अनुच्छेद शिक्षकबाट सुनेर तलका प्रश्नहरूको उत्तर भन भनेको छ। अब हामीले अनुच्छेद त पढिसकेका छौँ, अब यी प्रश्नका उत्तरहरू हामीले भन्नु पर्यो। ल हेरौँ है त। क नम्बरमा छ, रविन्द्रनाथ कहाँ जन्मिएका थिए? त रविन्द्रनाथ भारतको कोलकाता स्थित जोडासाकु भन्ने ठाउँमा जन्मेका थिए। ठिक छ। अर्को प्रश्नमा जाउँ। रविन्द्रनाथको मातापिताको नाम के थियो? त रविन्द्रनाथको पिताको नाम देवेन्द्रनाथ र माताको नाम शारदा देवी थियो। ठिक छ। अर्को हेरौँ, रविन्द्रनाथ किन स्वतन्त्र रहेर सिक्न चाहन्थे भनेर भनेको छ। त किनकि उनलाई विद्यालयको सीमित वातावरण मन पर्दैन थियो है। त्यही लेख्न सक्नुहुन्छ, रविन्द्रनाथलाई विद्यालयको सीमित वातावरण मन नपर्ने भएकाले उनी स्वतन्त्र रहेर सिक्न चाहन्थे। अर्को हेरौँ, रविन्द्रनाथ के सम्बन्धी चर्चामा विशेष ध्यान दिन्थे भनेर भनेको छ। त रविन्द्रनाथ घरमा हुने साहित्य, सङ्गीत र चित्रकला सम्बन्धी चर्चामा विशेष ध्यान दिन्थे। ठिक छ। ल अब हेर्नुहोस्, यो अन्तिम एउटा अभ्यास बाँकी रहेको छ हाम्रो उच्चारण र हिज्जेको। पाठबाट दीर्घ इकार र दीर्घ उकार लागेका 5-5वटा शब्द खोजेर लेख भनेको छ। दीर्घ इकार र दीर्घ उकार लागेका शब्दहरू तपाईँहरूले खोजेर लेख्नु पर्यो। ठिक छ। ल हेरौँ, दीर्घ इकार लागेका र दीर्घ उकार लागेका हामी हेर्छौँ है त। प्राणी, हेर्नुहोस् यी दीर्घ इकार लागेको हो कि होइन। त्यस्तै गरिकन अरू हेरौँ, दीर्घ इकार लागेका कुन छन्? एसियाली दीर्घ इकार लागेको हो। र रविन्द्रनाथ, यहाँ पनि दीर्घ इकार लागेको छ कि छैन? दीर्घ इकार लागेको छ। यहाँ हेर्नु भने शारदा देवी, यो पनि दीर्घ इकार लागेको छ होइन। त्यस्तै गरिकन यहाँ हेर्नु भने सीमित, यहाँ पनि दीर्घ इकार छ। सङ्गीत, यहाँ पनि दीर्घ इकार छ हो। त दीर्घ इकार लागेका शब्दहरू चाहिँ हामीले धेरै देख्न सक्छौँ। सम्बन्धी, यहाँ पनि दीर्घ इकार लागेको छ। त 5वटा शब्द भनेको थियो, हामीले धेरै शब्दहरू हेरिसकेका छौँ। अब दीर्घ उकार लागेका शब्दहरू हेरौँ है त। दीर्घ उकार लागेका शब्दहरू चाहिँ कहाँ छन् त भन्दा यहाँ हेर्नुहोस्, गुरुहरू, यहाँ दीर्घ इकार लागेको छ है। रुमा यहाँ दीर्घ इकार छ। ठिक छ। अर्को हेरौँ, दीर्घ उकार कहाँ छ? ठाकुरमा पनि छैन है। ल हेरौँ, यहाँ कहाँ हामीले दीर्घ उकार लागेको भेट्छौँ है। एकदमै कम मात्रै शब्दहरू हुन्छन् दीर्घ उकार लागेका है। त्यही भएर हामीलाई खोज्न अलिकति समय लाग्न सक्छ। त हेरौँ, यहाँ हेर्नुहोस्, हामीले भेट्टायौँ वनफुल भन्ने शब्द छ। हेर्नुहोस् त, यहाँ दीर्घ उकार लागेको छ कि छैन है। ल त्यस्तै गरिकन
तपाईँले यहाँ हेर्नुभयो भने चाहिँ भाउजू भन्ने शब्द छ, यहाँ दीर्घ उकार लागेको है, भाउजू। त्यस्तै अर्को हेर्नुहोस्, यहाँ आफू भन्ने शब्द छ, यसमा पनि दीर्घ उकार लागेको छ। त यी शब्दहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। त अरू पनि तपाईँहरूले खोजेर लेख्नुहोला है, र चाहिँ आफ्नो शिक्षकलाई देखाउनु होला है त। ल आजको लागि मैले यति नै गरेँ। जुन व्याकरणको अभ्यास छ त्यो चाहिँ हामी अर्को भिडियोमा लिएर आउनेछौँ। नाम, सर्वनाम, विशेषण, क्रिया विशेषण यो सबै हामी तपाईँलाई गराउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोला। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनुहोला, र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दै म आज बिदा लिन चाहन्छु। तपाईँहरूले एउटा नम्बर चाहिँ टिप्नुहोस्। तपाईँहरूको मनमा केही जिज्ञासा उत्पन्न भयो, केही कुरा आएन, केही कुरा बुझ्नु भएन, अथवा नोट्सहरू, पिडिएफहरू तपाईँलाई चाहिएको छ भने यो नम्बरको भाइबर, टेलिग्राम र व्हाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। साथसाथै तपाईँहरूले हामीलाई टिकटकमा, फेसबुकमा, ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। तपाईँहरूले टिकटकमा, फेसबुकमा चाहिँ नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोला र त्यहाँ हामीलाई फलो गर्नुहोला, किनकि हामीले त्यहाँ चाहिँ नेपाली विषयको मात्रै होइन, साइन्स अथवा भनौँ विज्ञान विषयको, अङ्ग्रेजी चाहिँ गणित सबै विषयको चाहिँ भिडियो बनाएर, अझ भनौँ ओल्ड क्वेसन सोल्युसन बनाएर हालेका छौँ। त्यो भिडियोहरू तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ र आफ्नो एक्जाममा बडा उत्कृष्ट नम्बर ल्याएर उत्तीर्ण गर्न सक्नुहुन्छ। र यति भन्दै म बिदा लिन चाहन्छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि हृदयबाट मोरी मोरी धन्यवाद छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।